प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकले भूकम्प पीडितलाई घर बनाउन 3 लाख रुपैयाँ अनुदान दिने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा सिंहदरबारमा बसेको राष्ट्रिय पुननिर्माण प्राधिकरणको निर्देशक समितिको बैठकले 3 किस्तामा पीडितलाई 3 लाख रुपैयाँ दिने निर्णय गरेको पुननिर्माण प्राधिकरणका सदस्य भीम रावले जानकारी दिनुभयो। राष्ट्रिय पुननिर्माण प्राधिकरण सारिएका जुन विषयवस्तुहरू थिए ती विषयवस्तुमाथि गहन छलफल भयो। त्यसमा बजेटको व्यवस्थापन पनि उठ्यो, किनभने हामीले जुन बजेट विनियोजन गरेका छौँ त्यो बजेट विनियोजन कति अहिले अपुग छ त्यो कुरा पनि गरियो र त्यस सम्बन्धमा अब छिटै नै अर्को बैठक बोलाएर त्यो सम्पूर्ण मूल्याङ्कन गरेर त्यसको विस्तृत सहित ल्याउने भन्ने कुरा भएको छ। बैठकमा पीडितलाई 3 किस्तामा 3 लाख दिने निर्णय पनि भएको छ। यस्तै बैठकले पछिल्लो किस्ताको 25,000 रुपियाँबाट घर धनीले बायोग्यास, सोलर र शौचालय बनाउनु पर्ने जस्ता निर्णय गरेको प्राधिकरणका कार्यकारी निर्देशक सुशील घिमालले जानकारी दिनुभयो। 3 लाख रुपियाँ जुन चाहिँ 1 लाख रुपियाँ थप्ने सहितको चाहिँ जुन खालको विषय थियो त्यो विषयमा त्यसको किस्ता पनि निर्धारण भएको छ। यो किस्ता चाहिँ 50,000 किस्ता 1,50,000 र त्यस्तो किस्ता 1 लाख गर्ने तर त्यसमा चाहिँ अलिकति इन्सेन्टिभको प्याकेजको हिसाबले शौचालय त्यसमा बायोग्यास प्लान्ट वा चाहिँ सौर्य ऊर्जा समेतलाई पनि ध्यानमा राख्दै त्यो सहितलाई चाहिँ कसरी मिलाउने ढङ्गले चाहिँ जाने। बैठकले भूकम्प प्रभावित 14 जिल्लामा समन्वय समितिको सचिवालय बनाउने निर्णय पनि गरेको छ। सोही बैठकमा प्रधानमन्त्री दाहालले 10 दिनभित्र परामर्श बैठक बोलाउन र 1 महिनाभित्र निर्देशक समितिको बैठक बोलाउन निर्देशन समेत दिनुभएको थियो।